Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई ग्रेड 12 को एनबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट म्यानेजमेन्ट फ्याकल्टीको स्टुडेन्टहरूको आफ्नै सब्जेक्ट है बिजनेस म्याथमेटिक्स पढ्दैछौँ र मैले तपाईँहरूलाई अहिले चाहिँ के गराउँदैछु भन्दाखेरि हाम्रो एनबी एक्जामिनेसन बोर्ड एक्जाम भनौँ न ग्रेड 12 को त्यो चाहिँ एकदमै नजिक आइसकेको छ र तपाईँहरूले प्रिपरेसन गर्दै हुनुहुन्छ होला आई गेस र तपाईँहरूलाई हेल्प गर्नको लागि चाहिँ हामीले एनबीको प्रिपरेसन क्लासेसहरू चाहिँ अहिले ल्याएको छौँ र यसमा चाहिँ हामीले योभन्दा अगाडिको सेसनहरूमा चाहिँ बेसिक म्याथमेटिक्समा है अरू सब्जेक्टको चाहिँ अरू तपाईँहरूले प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। अरू सब्जेक्टको पनि छ प्रिपरेसन क्लासेसहरू र अहिले बेसिक म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ हाम्रो योभन्दा अगाडिको च्याप्टर डिफ्रेन्सिएसनको प्रब्लमहरू सल्भ गराएको थिएँ, जसमा हामीले लङ क्वेसनहरू हेरेको थियौँ। फर्स्ट प्रिन्सिपलबाट कसरी चाहिँ दिएको फङ्सनलाई डिफ्रेन्सिएट गर्ने अथवा डेरिभेटिभ कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ हामीले फर्स्ट प्रिन्सिपल युज गरेर लङ क्वेसनको रूपमा हेरेको थियौँ। त्यस पछाडिको सेसनमा हामीले के गरेको थियौँ त त्योभन्दा पछाडि चाहिँ हामीले फर्मुला युज गरेर कसरी डिफ्रेन्सिएट गर्ने भन्ने कुराहरू हेरेको थियौँ है। त्यो सबै भइसके पछाडि हामीले त्यो सकाइसके पछाडि अब हामी चाहिँ केतिर जम्प गर्दैछौँ त एप्लिकेसन अफ डेरिभेटिभतिर। र मैले तपाईँहरूलाई पहिले कोर्स पढाउने बेलामा नै यसको थ्योरी अथवा अरू डिटेल पोर्सनहरू के कुरा ख्याल गर्नुपर्छ यताउता भन्ने कुराहरू चाहिँ त्यो भनिसकेको छु। र यो सेसनमा चाहिँ हामीले एनइबीको एक्जामिनेसनलाई हेरेर चाहिँ प्रब्लमहरू सल्भ गरिन्छ। सो डिटेल स्टडीको लागि चाहिँ तपाईँहरूले हाम्रो प्लेलिस्ट चेक गर्नु होला। तल लिङ्कमा डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट तपाईँहरूले प्लेलिस्ट एक्सेस गर्न सक्नुहुन्छ है। ल त्यही हो। अब हामी हाम्रो पास्ट क्वेसनहरू सल्भ गर्छौँ है। र यहाँनिर 5 मार्क्स 6 मार्क्सको क्वेसनहरू सोधिन्छ। 5 मार्क्स भनौँ न, अहिलेको सिलेबसलाई हेर्दाखेरि 5 मार्क्स है। पहिला 6 मार्क्समा सोधिन्थ्यो, धेरै पहिला अब चाहिँ अहिले चाहिँ 5 मार्क्समा सोधिन्छ। र हामी यसको प्रब्लमहरू सल्भ गरौँ। र यो कुरा जान्नको लागि तपाईँहरूले केही कुराहरू चाहिँ पहिल्यै जानिसकेको चाहिँ हुनुपर्छ। कस्ट फङ्सन भनेको के हो, प्रफिट फङ्सन, अनि त्यस पछाडि रेभेन्यू फङ्सन, यस्तो कुराहरू अरू चाहिँ अब चाहिएको बेला भन्नुला। जे होस्, यी 3टा कुराहरू चाहिँ तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ र यसको बारेमा राम्रैसँग जानेको हुनुपर्छ है। र म्यानेजमेन्ट स्टुडेन्ट्स भने पछाडि अभियसली तपाईँहरू पछि गएर बिबिए अथवा बिआइएम, बिएचएम, बिटिटिएम यस्तै फिल्डहरूतिर जान सक्नुहुन्छ है। सो तपाईँहरूलाई त्यहाँनिर फर्स्ट सेममा चाहिँ बेसिक म्याथमेटिक्स भन्ने एउटा सब्जेक्ट हुन्छ, त्यहाँ गएर पनि तपाईँले डेरिभेटिभ र एप्लिकेसन अफ डेरिभेटिभमा पढ्ने कुराहरू यही नै हो, यही कुराहरू पढ्ने हो है। त्यतिखेर सजिलो बनाउनको लागि पनि अहिलेदेखि नै यो कुराहरूलाई राम्रोसँग पढ्नु होला है। ल सुरु गरौँ हामी 2076 को क्वेसनदेखि। सेट बी क्वेसन नम्बर 13 के सोधेको छ, म पहिला क्वेसन लेख्छु अनि त्यस पछाडि हामी छलफल गरौँला है। फर्म एस्टिमेट्स that its daily total cost function is c of x equals to x cube minus 6x square plus 13x plus 15, and its total revenue function is r of x 28x. Find the value of x that maximizes the daily profit. Value of x that maximizes the daily profit है। ल यो छ क्वेसन। अब यहाँनिर हामीलाई के सोधेको छ, के दिएको छ भन्ने कुराहरूलाई म एकचोटि मार्क गरिदिन्छु। यहाँनिर हामीलाई कस्ट फङ्सन भनेर दिएको छ यो पार्टमा, अनि रेभेन्यू फङ्सन दिएको छ यो पार्टमा। अब हामीलाई क्वेसनले सोधेको कुरा चाहिँ के छ, भ्याल्यु अफ एक्स that maximizes the daily profit
भनेपछि हामीले यहाँनिर खासमा के गर्नुपर्ने हो त यसमा चाहिँ हामीले पहिला सुरुमा त प्रफिट फंक्सन निकाल्नु पर्यो र म्याक्सिमम प्रफिट चाहिँ कतिखेर हुन्छ भन्ने कुरा चाहिँ हामीले x को भ्यालु कति भएको बेलामा त्यहाँनिर म्याक्सिमम प्रफिट आउँछ भन्ने कुरा चाहिँ हामीले खोज्नुपर्ने कुरा हो। अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि पहिला सुरुमा हामीलाई कस्ट फंक्सन दिएको नै छ है, त्यसपछि रेभेन्यू फंक्सन पनि दिएको नै छ। कस्ट फंक्सन र रेभेन्यू फंक्सन दिइसकेपछि प्रफिट फंक्सन निकाल्न केही गाह्रो भएन, रेभेन्यू फंक्सन माइनस कस्ट फंक्सन गर्यो भने प्रफिट फंक्सन आइ नै हाल्छ। त्यसपछि हामीले के गर्नु पर्यो म्याक्सिमम डेली प्रफिटको लागि त्यसलाई म्याक्सिमाइज गर्नु पर्यो हैन। र म्याक्सिमाइज गर्ने प्रोसेस चाहिँ के छ त पहिला सुरुमा त हामीले एकचोटी डिफरेन्शिएट गर्नु पर्यो प्रफिट फंक्सनलाई भनेको अब प्रफिट फंक्सन यस्तो छ भनेदेखि एकचोटी यो निकाल्नु पर्यो, यसलाई फर्दर हामीले डिफरेन्शिएट गर्छौं, त्यसबाट यो निकाल्छौं है। यो निकालिसकेपछि यो भ्यालु जुन पोइन्टमा चाहिँ 0 हुन्छ यसको भ्यालु 0 आउने पोइन्ट अथवा x को भ्यालु कति राख्दाखेरि 0 आउँछ नि हो त्यो दुईटा पोइन्टहरु त्यहाँनेर दुईटा पोइन्ट हुन सक्छ प्रोबेबली। त्यो पोइन्टहरुमा चाहिँ के हुन्छ एउटा म्याक्सिमम प्रफिट त्यो पोइन्टमा हुन सक्छ अनि अर्को पोइन्टमा चाहिँ मिनिमम प्रफिट हुन सक्छ। म्याक्सिमम र मिनिमम दुईटा कुराहरु हुन्छ अनि मिनिमम र म्याक्सिमम प्रफिट कसरी हुन्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने भन्ने कुरा म तपाईहरुलाई प्रब्लम सल्भ गर्दा नै देखाउने छु। जस हाम्रो एउटा फ्रेमवर्क हुन्छ नि यसो गर्यो भने चाहिँ हामीले म्याक्सिमम प्रफिट निकाल्न सक्छौं भन्ने एउटा फ्रेमवर्क, त्यो भनेको चाहिँ यही नै भइहाल्यो। अब सल्भ कसरी गरिन्छ ठ्याक्कै भन्ने कुरा चाहिँ म तपाईहरुलाई यहाँनेर देखाउँछु है। पहिला सुरुमा त हामीले सोलुसन भनेर लेख्ने चलन छ। अब गिवन देखि स्टार्ट गरौँ। हामीलाई के दिएको छ पहिला सुरुमा कस्ट फंक्सन दिएको छ। कस्ट फंक्सनलाई हामीले c अफ x ले डिनोट गरिन्छ है। ल कति दिएको छ x क्यूब माइनस 6x स्क्वायर प्लस 13x प्लस 15 भनेर हामीलाई कस्ट फंक्सन दिएको छ र अर्को रेभेन्यू फंक्सन पनि दिएको छ है। कति दिएको छ यसलाई हामीले r अफ x भनेर डिनोट गरिन्छ र यो दिएको छ 28x भने अब हामीलाई चाहिएको त म्याक्सिमम प्रफिट हो भनेपछि हामीले प्रफिट फंक्सन पहिला निकाल्नु पर्यो। देन प्रफिट फंक्सन भनेको के हुने भयो त यसलाई डिनोट गर्ने चाहिँ पाई अफ x ले हो है, यसरी डिनोट गरिन्छ र यो भनेको r अफ x माइनस c अफ x हुन्छ। यो चाहिँ के हो यो भनेको यति पार्ट भनेको चाहिँ यो फर्मुला नै हो है। ल यो भइसकेपछि अब हामीले के भन्ने भयौं त हामीले भ्यालुहरु राख्दै जाउँ। r अफ x भनेको 28x माइनस x क्यूब माइनस 6x स्क्वायर प्लस 13x प्लस 15 ठीक छ। ब्र्याकेटमा राख्ने न त कुरा बिग्रिन्छ है। ल अब हामीले ब्र्याकेट खोल्दाखेरि के हुन्छ 28x माइनस x क्यूब प्लस 6x स्क्वायर प्लस 13x माइनस हुन्छ माइनस 15 यति हुन्छ ठीक छ। यसलाई मिलाएर लेख्न पनि सकिन्छ, नमिलाइकिन छोड्दाखेरि पनि खासै फरक पर्दैन। अब पहिला सुरुमा हामीले के निकाल्ने हो यो निकाल्ने हो। यसको लागि के गर्नुपर्छ डिफरेन्शिएट गर्नुपर्ने हुन्छ। डिफरेन्शिएटिङ बोथ साइड्स with respect to ल हामीलाई हेरेर कुन चाहिँ युनिट दिएको छ केलाई हामीले युनिट मानिरहेको छौं अहिले x लाई है। x छ नि त हाम्रो युनिट, त्यही भएर विथ रेस्पेक्ट टु x गर्नुपर्ने हुन्छ। जे युनिट दिएको छ त्यही राख्ने। यदि यहाँनेर q दिएको हुन्थ्यो भने हामीले डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु q गर्नुपर्ने हुन्थ्यो। अब यो गर्दाखेरि के हुने भयो त हामीले d बाइ dx इक्वल्स टु d। अब के हुन्छ यो पाई बाइ x भनेको यो हो र यसलाई तपाईहरुले यहाँनेर ल्याएर लेख्नुहुन्छ है। यो भनेको के हुने भयो त र तपाईहरुले अब हामीले डेरिभेटिभ त पढेर आइसकेको हो। डेरिभेटिभमा केही कन्फ्युजन छ भने अगाडिको भिडियो चेक गर्नु होला। म चाहिँ यहाँनेर डाइरेक्ट डेरिभेटिभ गरिरहेको हुन्छु, तपाईहरुले त्यो कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ है। dx यहाँनेर यो जुन डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x भनेर भने नि मैले हो त्यो कुराले थपेको कुराहरु भनेको चाहिँ यति कुरा चाहिँ डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x ले गर्दाखेरि थपिएको कुराहरु हो है। ल यो अब यसलाई हामीले के गर्छौं त r d
पाई एक्स। यसलाई तपाईँहरूले यो लेखेँ मैले माथि लेखेँ नि, यसलाई तपाईँहरूले के पनि लेख्न सक्नुहुन्छ। यति कुरालाई हटाएर यहाँनिर यो सिम्बललाई प्राइम भन्छ, यहाँनिर यो ड्यास थप्नु भयो भने पनि काम बन्छ है। यो ड्यास थप्न पनि पाइन्छ। यो भनेको के हुने भयो त, यो भनेको डी। अब यहाँनिर के हुन्छ, इन्डिभिजुअल्ली यसलाई डिफ्रेन्सिएट गरिरहेको हुन्छ है। इन्डिभिजुअल्ली सबैलाई यसले डिफ्रेन्सिएट गर्नुपर्छ। ल के हुने भयो त, बुझिन्छ है। ल अब के हुने भयो, 28 भनेको कन्स्ट्यान्ट कफिसियन्ट हो, कफिसियन्ट आयो बाहिर, यहाँनिर कफिसियन्ट छैन, यहाँनिरको कफिसियन्ट बाहिर आउँछ, यो कफिसियन्ट बाहिर आउँछ, यो कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ सिधै 0 लेख्न पाइन्छ। 28 dx बाई dx माइनस, अब यसमा तपाईँहरूले के गर्न पाउनुहुन्छ, सिधै पावर रुल लगाउन सक्नुहुन्छ। पावर रुल लगाउँदा यो 3x² हुन्छ। यो चाहिँ मैले डेरिभेटिभमा अब तपाईँहरूलाई मजाले भनेको छु, यो कुराहरू मैले फेरि दोहोऱ्याइराख्नु पर्दैन है। 6 dx बाई dx अनि त्यस पछाडि माइनस, अब यो भनेको त 0 नै हुन्छ सिधै। ल यो भनेको कति आयो 28, यसको डेरिभेटिभ 1 हो, टाइम्स 1 भनेको के हुन्छ 28 नै हुन्छ, त्यही भएर टाइम्स 1 लेखिराख्नु जरुरी भएन। माइनस 3x² प्लस 6 टाइम्स 2x, यसको डेरिभेटिभ यो भएको हो माइनस 13 माइनस 0 गर्दाखेरि कति हुन्छ त, नेगेटिभ 3x² प्लस 12x प्लस 15 चाहिँ हाम्रो यहाँनिर आयो फर्स्ट डिग्री डेरिभेटिभ। फर्स्ट डिग्री डेरिभेटिभ भइसके पछाडि अब हामीले के निकाल्नु पर्ने हुन्छ, अब हामीले अझै यसलाई फर्दर एकचोटि डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ। र यसलाई फर्दर डिफ्रेन्सिएट गर्दाखेरि यो भनेको के आउने भयो त, अझै फर्दर डिफ्रेन्सिएट है, यो भनेको यो डबल ड्यास निकाल्नको लागि हो है। अझै फर्दर डिफ्रेन्सिएट गर्नको लागि तपाईँहरूले के भन्नुहुन्छ, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स भनेर फेरि भन्नुहुन्छ। अब पहिला हामीले यति निकालेको थियौँ, यसलाई हामीले फर्दर डिफ्रेन्सिएट गर्नु पर्यो। यो भनेको के हुने भयो डी। अब यो चिजलाई लेख्ने, ठिक छ। अब के गर्नु पर्यो त, अब यसलाई तपाईँहरूले कसरी देखाउन सक्नुहुन्छ, यसलाई यही चिजलाई चाहिँ दुईटा ड्यास दिएर अनि यसरी पनि देखाउन सक्नुहुन्छ। डी नेगेटिभ 3x² इन्डिभिजुअली डिफ्रेन्सिएट गर्नु पर्यो सबैलाई, बाई dx ल यसलाई हजुरहरूले के लेख्न पाउनुहुन्छ त, नेगेटिभ 3 टाइम्स 2x, यसको भ्याल्यु हो यो भनेको नेगेटिभ 6x प्लस 12। ठिक छ। यो आइसके पछाडि अब हामीले म्याक्सिमम प्रफिट निकाल्नु पर्ने हो नि त। म्याक्सिमम प्रफिट निकाल्नको लागि चाहिँ हामीले पहिला सुरुमा म्याक्सिमम र मिनिममको लागि के गर्छौँ भन्दाखेरि, जहाँनिर यो चिजको भ्याल्यु 0 हुन्छ अथवा एक्सको भ्याल्यु जति राख्दाखेरि यो इक्वल्स टु 0 हुन्छ, त्यही पोइन्ट भनेको नै के हुन्छ त, ठ्याक्कै त्यही पोइन्ट भनेको चाहिँ हाम्रो म्याक्सिमम अथवा मिनिमम प्रफिट भएको ठाउँ हुन्छ। किनकि हामीले यहाँनिर प्रफिट फङ्सनलाई युज गरिरहेको छौँ, त्यही भएर मैले म्याक्सिमम मिनिमम प्रफिट भनेको हो है। ल अब फर म्याक्सिमम एन्ड मिनिमम प्रफिट,
ल अब म्याक्सिमम प्रफिट र मिनिमम प्रफिट कहाँ हुन्छ भन्ने कुरा चाहिँ हेरौँ है। त्यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि तपाईहरुले पहिला सुरुमा के गर्नुहुन्छ भन्दा यो जुन हाम्रो फर्स्ट डिग्री डेरिभेटिभ आयो यसलाई हामीले फर्स्ट डिग्री डेरिभेटिभ भन्छौँ। यो पोइन्टलाई चाहिँ हामीले हेर्छौँ। यो पोइन्टमा एक्स जुन छ हाम्रो यो युनिट एक्स, यो एक्स को भ्यालु कति राख्दाखेरि चाहिँ यो इक्वल्स टु 0 हुन्छ। हो त्यही दुईटा एक्स त्यही भ्यालु दुईटा हुन्छ जेनरली। यो क्वाड्रेटिक फर्ममा छ नि त, क्वाड्रेटिकमा दुईटा आउँछ एक्स को भ्यालुहरु हैन। त्यो दुईटा पोइन्टहरुमा चाहिँ कि म्याक्सिमम प्रफिट हुन्छ कि मिनिमम प्रफिट हुन्छ भन्ने चाहिँ हामीले थाहा पाउँछौँ, त्यसबाट थाहा पाउँछौँ। र फेरि दुईटा पोइन्ट त निस्किन्छ, यो इक्वल्स टु 0 गर्दा एउटा म्याक्सिमम आउला एउटा मिनिमम आउला, त्यो पोइन्टहरु त निस्किन्छ। तर त्यसले ठ्याक्कै मिनिमम दिन्छ कि म्याक्सिमम दिन्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने त भन्दाखेरि त्यहाँबाट जुन भ्यालु आयो नि त्यो भ्यालुलाई लगेर हामीले केमा लगेर सब्स्टिट्युट गर्छौं त, यहाँ ल्याएर सब्स्टिट्युट गर्छौं। र यसले यदि पोजिटिभ भ्यालु दियो भने पोजिटिभ भ्यालु गिभ्स म्याक्सिमम अनि पोजिटिभ भ्यालुले के दिन्छ मिनिमम दिन्छ र नेगेटिभ भ्यालु गिभ्स म्याक्सिमम है। अब त्यसरी नै हो हामीले सल्भ गर्ने। म पहिला सुरुमा के गर्ने भए त अब म्याक्सिमम र मिनिममको लागि पहिला सुरुमा यहाँबाट एक्स को भ्यालु चाहिँ पत्ता लगाउने भए। यो पोइन्ट तपाईहरुले ख्याल गर्नुपर्ने पोइन्ट है। ल यहाँबाट अब के भन्ने भयौं त, माथिबाट ल्याउँ इक्वेसन प्लस कति थियो 15 थियो। और यो सबैलाई हामीले 3 कमन लियौं भने यहाँबाट 3 कमन, अब -3 नै कमन लिँदा पनि भयो। -3 कमन लियौं भने x स्क्वायर माइनस 4x प्लस 5 माइनस 5 इक्वल्स टु 0 और यो हुन्छ। अब यहाँबाट के भन्न सकियो त, यो क्वाड्रेटिक इक्वेसनको फ्याक्टराइजेसन मात्र गरेको हो मैले, केही पनि त्यस्तो नयाँ काम गरेको छैन है। अब यहाँबाट x - 5 लाई हामीले कमन लियौं भने के भन्न पाइयो त, x + 1 चाहिँ बाँकी रह्यो भने पछाडी आइदर अगाडिको पार्टिकल्स टु 0 और पछाडीको पार्टिकल्स टु 0 और x भनेको 5 हामीसँग यहाँनिर x को कतिवटा भ्यालु आयो, दुईटा भ्यालु आयो। अब यो दुईटा भ्यालुमा कुनले म्याक्सिमम दिन्छ र कुनले मिनिमम दिन्छ भन्ने कुरा चाहिँ हामीले कहाँ गएर चेक गर्छौं त, डबल डिग्री डेरिभेटिभमा लगेर यसलाई सब्स्टिट्युट गरेर चेक गर्छौं है। जब x को भ्यालु 5 हुन्छ, x को भ्यालु 5 भयो भने त्यतिखेर पाइ डबल ड्याश भनेको के हुन्छ त, पाइ डबल ड्याश को भ्यालु हामीले यहाँनिर निकालेको छौं। यसमा लगेर तपाईले के राख्नु पर्यो, -6 × 5 + 12 भनेको -18 आउँछ, व्हिच इज के छ यो नेगेटिभ भ्यालु छ भनेर भन्दा पनि भयो, अथवा तपाईहरुले यसलाई लेस देन 0 भन्दा पनि भयो। इट गिभ्स म्याक्सिमम प्रफिट। ठीक छ है। ल अर्को चाहिँ अब हाम्रो पाइ डबल ड्याश व्हेन x इक्वल्स टु -1 गर्नु भयो भने त्यो अभियसली के नै आउनु पर्छ, त्यो भनेको पोजिटिभ नै आउनु पर्छ है। यहाँ त 5 पो हुन्थ्यो होला, यो के लेखेँ मैले, भनेको कति हुन्छ यो भनेको 6 × -1 गर्दाखेरि कति भयो 6 भनेपछि 18 आयो, व्हिच इज ग्रेटर देन 0। ग्रेटर देन 0 ले के दिन्छ, इट गिभ्स मिनिमम प्रफिट। अब हामीले यहाँबाट के भन्न सकियो त, जब x को भ्यालु 5 हुन्छ त्यतिखेर चाहिँ हामीले के पाउन सक्ने रहेछौं, म्याक्सिमम प्रफिट पाउन सक्ने रहेछौं। हेन्स प्रफिट इज x इक्वल्स टु 5 हुँदाखेरि के हुने रहेछ त, म्याक्सिमम प्रफिट हामीले लिन सक्ने रहेछौं। यो भइसके पछाडी ल यही हो पार्टहरु, तपाईहरुले ख्याल गर्नुपर्ने कुराहरुलाई मैले मार्क गरिदिनै सकेको छु, यो कुराहरु हेर्नु होला है। ल यस पछाडी हामी हाम्रो नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशन छ क्वेशन नम्बर 2, 2076 को क्वेशन छ। सेट सी
13 नम्बर है। A manufacturer of toothpaste estimates that the profit from producing X hundred piece per day is rupees 300 x minus x cube minus 500. What is the maximum possible daily profit? Question त्यही ऐकै हो है, त्यही ऐकै जस्तै हो. What is the maximum possible daily profit? हामीले यहाँनिर के दियो भन्ने कुरा चाहिँ हेरौँ है. पहिला सुरुमा हामीले यहाँनिर दिएको कुरा भनेको प्रफिट फङ्सन नै दिएको छ. सिधै के भनेको छ, टुथपेस्ट इस्टिमेट्स द्याट प्रफिट फ्रम प्रड्युसिङ X 100 पिसेस. यहाँनिर 100 पिसेस छ. यो कुरा चाहिँ ख्याल गर्नु होला, अहिले पछि काम लाग्छ एक ठाउँमा. अनि त्यस पछाडि पर डे इज यति. यो भन्नुको अर्थ चाहिँ हामीलाई के दिएको, प्रफिट फङ्सन नै दिएको आफैमा. प्रफिट फङ्सन दिनै हाल्यो. अब हामीलाई म्याक्सिमम प्रफिटको लागि पहिला के गर्ने, प्रफिट फङ्सन पाई अफ एक्स दिएको छ, यसलाई पाई ड्यास अफ एक्स निकाल्ने पहिला, अनि पाई डबल ड्यास अफ एक्स निकाल्ने. यति निकालिसके पछाडि हामीले अब के गर्छौँ, पहिला एक्सको भ्याल्युको लागि के गर्ने भयौँ त, यो इक्वल्स टु 0 राखेर हेर्छौँ. यो जुन पोइन्टमा आउँदा 0 हुन्छ त्यो भनेको कि मिनिमम हुन्छ कि म्याक्सिमम हुन्छ, र त्यो म्याक्सिमम र मिनिमम के हुन्छ भनेर चेक गर्नको लागि चाहिँ यहाँबाट निस्केको जुन अब्टेन्ड भ्याल्यु अफ एक्स छ त्यसलाई लगेर यसमा लगेर सब्स्टिट्युट गर्छौँ. यदि यहाँबाट निस्केको भ्याल्यु चाहिँ लेस अथवा नेगेटिभ छ भने त्यसले म्याक्सिमम प्रफिट दिन्छ, पोजिटिभ छ भने त्यसले मिनिमम प्रफिट दिन्छ. र यही कुराहरूलाई हामीले इभ्यालुएट गर्दै अनि ठ्याक्कै म्याक्सिमम प्रफिट चाहिँ कति छ भन्ने कुरा चाहिँ हामीले निकाल्न सकिन्छ है. ल पहिला सुरुमा के गर्नु पर्यो, गिभनबाट स्टार्ट गरौँ. हामीलाई के दिएको छ, प्रफिट फङ्सन दिएको छ. कति दिएको छ, सरी यो भनेको के हो, हाम्रो प्रफिट फङ्सन हो. यो प्रफिट फङ्सन भइसके पछाडि यसलाई हामीले अब के गर्नुपर्छ, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु. केले डिफ्रेन्सिएट गर्नुपर्छ, हामीलाई दिएको युनिट के छ, एक्समा छ भने पछाडि विथ रेस्पेक्ट टु एक्स नै गर्नु पर्यो. यस पछाडि हामीले के गर्छौँ त, डी पाई अफ एक्स ल अब यसलाई हामीले के भन्ने भयौँ त, अर. यसलाई हजुरहरूले पाई ड्यास अफ एक्स पनि लेख्न सक्नुहुन्छ. र अब इन्डिभिजुअल्ली यसलाई डिफ्रेन्सिएट गर्दाखेरि यो भनेको यो भयो, यो भयो, यो भयो. ठिक छ. ल अब यसलाई हजुरहरूले के लेख्न पाउनुहुने भयो त, 300. यो 300 मात्र हुन्छ, मैले डाइरेक्ट डेरिभेटिभ गरिसकेँ है. तपाईँहरूले यो कुरा चाहिँ ख्याल गर्नु पर्यो. र यो भनेको 0 हुन्छ, यो गर्नु परेन. पाई ड्यास अफ एक्स भनेको यो भयो. त्यस पछाडि अर्को के छ, अर्को भनेको अगेन हामीले फेरि पनि यसलाई के गर्छौँ त, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स फेरि पनि गर्नुपर्ने हुन्छ. के को लागि, पाई डबल ड्यास अफ एक्सको लागि. पहिला यो एकचोटि भयो, यसलाई हामीले फर्दर डिफ्रेन्सिएट गरेको छौँ अहिले है. ठिक छ. यो भनेको के भयो त, बाई डिएक्स डिएक्स है. ल यो भयो है डिएक्स, अनि यतापट्टि पनि डिएक्स. र यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ, पाई डबल ड्यास अफ एक्स लेख्न सक्नुहुन्छ. यो भनेको 0 माइनस 3 टाइम्स के भयो, 2x भयो. यो भनेको माइनस 6x भयो है. ल यति भइसके पछाडि अब हामीले के गर्ने भयौँ त, अब चाहिँ हामीले यो पोइन्टहरू निकाल्नको लागि यसलाई 0 राखेर हेर्छौँ. त्यसबाट हामीले एक्सको भ्याल्युहरू निकाल्न सकिन्छ. ल के भन्ने भयो, फर मिनिमम एन्ड म्याक्सिमम भ्याल्यु पाई ड्यास अफ एक्स भनेको 0सँग इक्वल हुनु पर्यो.
पाई ड्यास अफ एक्स हामीले के निकालेको थियौँ 300 माइनस 3x स्क्वायर इक्वल्स टु 0 और 3 कमन लियो भने x स्क्वायर और x इक्वल्स टु रुट भित्र राखेर 100 भनेको के हुन्छ प्लस माइनस 10 हुन्छ भनेको हामीले यहाँनिर दुईटा भ्यालुहरू पायौँ एउटा पोजिटिभ 10 एउटा नेगेटिभ 10 अब हामीले कुन चाहिँलाई लिँदाखेरि चाहिँ म्याक्सिमम आउँछ भन्ने कुरा कसरी चेक गर्ने यसलाई लगेर हामीले यहाँनिर लगेर राख्ने र त्यसले जुनले नेगेटिभ भ्यालु दिन्छ त्यसले चाहिँ म्याक्सिमम प्रफिट दिएको हुन्छ भन्ने हाम्रो बुझाइयो भने पछाडि हामीले अब एकचोटि पोजिटिभ साइन लिनु पर्यो एकचोटि नेगेटिभ साइन लिनु पर्यो ओके टेकिङ पोजिटिभ साइन पोजिटिभ 10 भनौँ न पोजिटिभ 10 वी हेभ हामीले के पाउँछौँ त पाई डबल ड्यास भनेको के हुने भयो अफ एक्स इक्वल्स टु के थियो नेगेटिभ 6 टाइम्स 10 नेगेटिभ 6 टाइम्स पोजिटिभ 10 हुने भयो नि त पोजिटिभ 10 द्याट इज नेगेटिभ 60 एउटा कुरा यो भयो अर्को कुरा चाहिँ फेरि के छ टेकिङ नेगेटिभ 10 लिँदाखेरि हामीले के पायौँ त वी हेभ पाई डबल ड्यास अफ नेगेटिभ 10 equals to negative 6 times negative 10 that is positive 20 which gives minimum value what we need is positive maximum value so we choose positive 10 here अब हामीले के पाउने भयो त when x equals to 10 profit is अथवा पाई ड्यास अफ x के अरे पाई अफ x भनौँ न पाई अफ x is maximum अब यति त हामीले निकाल्यौँ हामीले x को भ्यालु मात्रै निकालेको हो अहिलेसम्म अब क्वेसनले चाहिँ के भनेको छ फेरि एकचोटि पढौँ है व्हाट इज द म्याक्सिमम पोसिबल डेली प्रफिट हामीलाई क्वेसनले म्याक्सिमम डेली प्रफिट नै सोधेको छ प्रफिट म्याक्सिमम प्रफिट नै सोधेको छ हामीलाई म्याक्सिमम प्रफिट हुनको लागि x को भ्यालु कति हुन्छ भनेको छैन हामीलाई म्याक्सिमम प्रफिट नै सोधेको छ भने हामीले के गर्ने भयौँ त अब आएको यो x को भ्यालुलाई लगेर कहाँनिर लगेर राखिदिने त यो दिएको प्रफिट फङ्सनमा लगेर राखिदिने के भन्न पायौँ त So, maximum profit MAX profit equals to के हुने भयो त पाई म्याक्स भनेर लेख्दा पनि पाइन्छ यसलाई तर नलेख्दा पनि फरक पर्दैन है 300 टाइम्स 10 माइनस क्युब माइनस 5 इक्वल्स टु कति हुने भयो रुपिस 1500 ओन्ली ठिक छ यो हाम्रो एन्सर भयो यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनतिर जाउँ है नेक्स्ट क्वेसन छ 2075 GIE यो क्वेसन भइसक्यो है फर्स्ट क्वेसन छ यहाँनिर 2075 मा सोधेको GIE को क्वेसन चाहिँ हामीले सुरुमै गरिसकेको छौँ त्यो क्वेसनलाई छोडिदिउँ अब हामी जाउँ थर्ड नम्बरमा 2075 को सेट ए को क्वेसन नम्बर 13 है बी होइन 13 हो है के भनेको छ ए फर्म हैज डिमान्ड फङ्सन function p equals to 108 minus 5q and the cost function कति दिएको छ c equals to negative 12q plus q square find the price at which the profit is maximum find the price where is this